काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उक्त सुनसहित एकजनालाई पक्राउ समेत गरेको छ। प्रहरीले न्यू रोड स्थित ओमपाल गोल्ड सब प्रालीसँगैको कारखानामा छापा मार्दा उक्त परिमाणको सुन बरामद गरेको हो। सुन कारोबारमा संलग्न रहेको आरोपमा कैलाली घर भैयाल काठमाडौँ नागार्जुन बस्ने पदम पाण्डेलाई पक्राउ गरिएको पनि प्रहरीले जानकारी दिएको छ।